the 15 days challenge weight loss ko video finally maile aaja gariraeko chu. And yeah, if you wanted to know maile ke gare ke ke bhayo throughout this 15 day challenge ke ke bhayo sabai janna man lagko chha bhane je end samma herdinus. Maybe your video alikati long huncha hola, maybe ma alikati dherai bolchu hola, so boring bhayo bhane je aba ke bhanne maile ma hajurlai boring nabos bhanera ma the 15 day challenge ma je ke ke gare bhanne je ma side ma yaha side ma je ma sabai rakh dinchu, sabai throughout the 15 day challenge day 1 day 2 bhanne sabai rakh dinchu. त्यो हेर्दै मसँग मैले बोलेको सुन्दै गर्नुस्, मेबी अलिअलि बोरिङ हुँदैन होला. मैले चाहिँ त्यो नेक त्यो पहिलाको भिडियोमा चाहिँ मैले के भने आई थिङ्क आई एम 62 or 63 केजी भनेको थिएँ नि त होइन. अनि त्यो भिडियो हेरेर अहिले यो भिडियो हेर्दाखेरि चाहिँ मेबी मलाई यसरी हेर्दाखेरि मलाई केही चेन्ज देख्नु हुँदैन होला बिकज म चाहिँ रिजन भन्छ त्यो बेलामा चाहिँ यस आई थिङ्क आई वाज 62 or 63 मेबी त्यतिरै थियो होला बिकज मलाई त्यति आफूले त्यति साह्रो एकदम मोटो पनि फिल भएको थिएन. बट देन आफ्टर द भिडियो म चाहिँ यता जाने उता जाने यतापट्टि यता पार्टी उता पार्टी अनि म मोटाएँ कि अलिकति मोटाएँ अनि प्लस मेरो चाहिँ म चितवन पनि गएको थिएँ अनि चितवनमा चाहिँ मेरो दिदीको बिहा थियो भन्नाले मेरो दिदी पढ्नेको बिहा थियो अनि त्यहाँ जाँदाखेरि चाहिँ अब घर गएपछि अफकोर्स सबैले यो खाऊ त्यो खाऊ भन्छ अनि मोटाउँछ नि त मान मोटाउँछ नि अनि मैले जब चितवन लाइक चितवनबाट यहाँ पोखरा आउन लगाएँ नि मैले वेट नापेँ कि आई थिङ्क वेट नाप्नुभन्दा अगाडि चाहिँ ओके मेबी आइम 62 or 63 भनेर गरेँ. नापेको त आई वाज 65 के मतलब वाट अस्ति भर्खरै मैले त्यो वेट लस भिडियो गरेँ अस्ति भर्खरै मैले वेट लसको बारेमा भने है त्यत्रो है यताउति यस यस्तो भन्दै पुरा मक्कस पुरा गर्दै भने है त्योपछि त आफै मोटाइरहेछ कि अनि म त नि एकछिन त नि के भन्ने भन्ने यस्तो यस्तो मन दुख्यो कि मेरो है अनि दिस इज अनि अनि प्लस मलाई आफूले मोटो फिल नि भइरहेको थियो कि बिकज फोटो खिच्दाखेरि पनि कस्तो नराम्रो आउने भने के एकदम मोटो जस्तो आउने अनि अनि मैले लेहेङ्गा सिलाएको थिएँ अनि उहाँ गएर लाउँदाखेरि चाहिँ लेहेङ्गा टाइट भयो कि अनि पछि त नि त्यस्तो भयो नि 65 केजी भइरहेको रहेछ म है अनि कस्तो एकछिन कस्तो भयो अनि अनि म चाहिँ कतिखेर पोखरा आउँछ र म 15 डे च्यालेन्ज गर्छु भनेको थिएँ नि त. सो मैले चाहिँ 15 डे च्यालेन्ज गर्न मैले लगाइरहेको थिएँ कि अनि आउने बित्तिकै मैले 3-4 दिनमै केही नसोचिकन केही केही सर्चहरू नगरिकन जस्ट केही नलेज नलिकन मैले जस्ट आफ्नै तरिकामा त्यो 15 डे च्यालेन्ज चाहिँ स्टार्ट गरिदिएँ कि मैले अनि मैले डे 1 डे 2 भन्दै मैले इन्स्टाग्राममा अपडेट राखेँ होइन. अनि यस डे 1 डे 2 डे 3 डे 4सम्म चाहिँ मैले त्यही फलो गरिरहेको थिएँ आफ्नै वेमा गरिरहेको थिएँ. बट देन आफ्टर द्याट कतिले लाइक यसरी होइन यस्तो गर्दा ठिक हुन्छ लाइक म घरमा उफ्रिरहेको थिएँ कि आफै यताउति उफ्रिरहेको थिएँ अनि अनि मान्छेले चाहिँ बरु नाच्नुभन्दा बरु तिमी रनिङ गएको ठिक हो बरु यसरी नाच्नुभन्दा उफ्रनुभन्दा बरु तिमी स्किपिङ त्यो के त्यो गर्दा राम्रो हुन्छ भनेर कतिले भन्नुभयो. डे 4सम्म चाहिँ यतिकै भइरहेको थियो डे 5सम्म चाहिँ मेरो चेन्ज भयो कि सबै मैले गर्ने तरिकाहरू सबै चेन्ज भयो कि बिकज मान्छेहरूले सबै कुरा सिक्ने त हो नि है लाइक मान्छेहरूले यसरी भन्दाखेरि हामीले राम्रै कुरा सिकेर बुझेर गर्ने त हो नि होइन. मैले अब यस मैले आई डिड रङ पहिला सुरु अनि मान्छेले भनिदियो लाइक मैले यसरी रङ गरेछु भनेर अरूले सजेसन दिएर राइट गराइदियो भने त द्याट्स द बिग थिङ नि होइन. त्यसरी त हामीले सिक्ने हो त्यसरी त हामीले बुझ्ने हो त्यसरी हामीले गर् सबै कुरा गर्छौँ नि त होइन राइट यु नो वाट आइ एम सेइङ. अनि अनि आफ्टर डे 4 चाहिँ मलाई चाहिँ दिदी एउटा दिदीले म्यासेज गर्नुभयो सी वाज माई इन्स्टाग्रामको दिदी अनि सी सेड मी लाइक बहिनी यस्तो गर यस्तो नगर बरु योभन्दा चाहिँ यो ठिक हुन्छ यस्तो गर भन्नुभयो कि अनि आई वाज लाइक ए हो र यस्तो गर्दा पो हुन्छ त्यस्तो यस्तो भन्थेँ मैले अनि त्यो दिदी चाहिँ आई थिङ्क सी वाज 85 or something त्यस्तै हुनुहुन्थ्यो अनि त्यो उहाँ दिदीले चाहिँ डे लाइक 4 मन्थमा चाहिँ मेबी 12 हो कि 14 केजी चाहिँ वेट लस गर्नु भएको रहेछ कि अनि दिदीलाई चाहिँ एकदम धेरै नलेज रहेछ अनि त्यो बेलामा चाहिँ मलाई दिदीले एकदम सपोर्ट एकदमै सजेसनहरू दिनुभयो जब कि मलाई केही थाहा थिएन लाइक मान्छेहरूले कोहीले पनि यस्तो भन्ने मान्छे कोही पनि थिएन नि त अनि सो आई रियली वान्टेड टु थ्याङ्क हर उहाँ दिदीको चाहिँ मलाई इन्स्टाग्राम यतै राखिदिन्छ होइन दिदीको नाम चाहिँ रिया हो
And yeah, I'm so thankful for her. I really wanted to thank her. And yes, but she, I started Google ma or YouTube ma mali search karna lai. Like mali te ke bande bani for me workout is ekdam important thing. Bolo khana sana just to jay bhai ni mali khana ko ke like ke just jaisu ki jabai te garin thing mali khana ko bare ma chai mali tesa focus garthena ke ani focus garthena just workout ma focus garthe ke ani mali manchhele ni bhanthe workout gara bolo khana sana jay garna gara bolo workout gara bhanthe ani त्यसरी नहुँदो रहेछ यसो खोजेँ हेरेँ के गर्दा ठिक हुन्छ भनेर सबै गर्न लाएँ एन्ड देन मैले एकदम धेरै के भन्छ नलेज पाएँ कि आफ्टर द्याट अनि द वान थिङ चाहिँ के हो भने मैले फिटनेस च्यालेन्जभरिमा चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ फर्स्ट चाहिँ हजुरले यदि हजुरहरूलाई पनि यसरी वेट लस गर्न मन लाग्छ भने फर्स्ट थिङ फर्स्ट आफ्नो दिमागमा चाहिँ यो राख्नुहोस् द्याट 30% हामीले गर्ने भनेको 30% चाहिँ वर्कआउट हो एन्ड रेस्ट अफ द थिङ 70% चाहिँ हामीले डाइटमा फोकस गर्नु पर्दो रहेछ कि फेरि डाइटमा फोकस 70% डाइट भन्दैमा पुरा नखाने खालि फ्रुट्स मात्र खाने केही नखाइकन बस्ने त्यस्तो खालि होइन कि जस्ट चेन्ज युर डाइट जस्ट चेन्ज युर फुड इन के अरे अनहेल्दी छ भने हेल्दी वेमा लिएर जानुहोस् जस्ट चेन्ज इट इन हेल्दी वे अनि अनि यु गाइज राम्रो हुन्छ लाइक डाइटमा चाहिँ कसरी के गर्ने भन्दाखेरि चाहिँ हामीले अब अफकोर्स अब कसैको रुटिन अर लाइफस्टाइल अब हजुरको अर्कै छ मेरो अर्कै छ म यति बेला उठ्छु हजुर आधी कति बेला उठ्छ म यति बेला यो गर्छु हजुर कति बेला लाइक जब हुन्छ अरू कसैको कलेज हुन्छ कसैको के हुन्छ सो इट्स अल अपन यु होइन आफूले म्यानेज गर्ने हो कसरी जस्ट तर कुरा चाहिँ के हो भने हामीले दिनमा त 3 times खान्छ नि त होइन के ब्रेकफास्ट लन्च अनि डिनर त्यो गर्छ नि त त्यही भएर द फर्स्ट थिङ फर्स्ट चाहिँ हामी चाहिँ फर्स्ट मिल अफ द डे चाहिँ निड टु बी हेल्दी या फर्स्ट मिल अफ द डे भनेको चाहिँ हामी सुरुमा जे खान्छ नि ब्रेकफास्ट त्यो चाहिँ एकदम हेल्दी हुनुपर्छ कि अरू कुरा जस्तो जे भयो नि जस्ट फर्स्ट मिल अफ द डे चाहिँ एकदम हेल्दी हुनुपर्छ सो मैले उठेर पानीहरू खान्थेँ अलिअलि वार्म अप गर्थेँ अलिअलि 30 minutes चाहिँ वर्कआउट गर्थेँ अनि आफ्टर द्याट चाहिँ मैले ब्रेकफास्ट गर्थेँ ब्रेकफास्टमा चाहिँ मैले के खान्थेँ भन्दाखेरि चाहिँ सु पहिला चाहिँ पुरा डोनटहरू अनि त्यस्तै के खान्थेँ क्या मैले एकदम अनहेल्दी वेमा खान्थेँ बट आफ्टर द्याट ब्राउन ब्रेड अर मल्टिग्रेन ब्रेडसँग चाहिँ ब्रेड चाहिँ टोस्ट गरेर अनि नाना बुक अनि या मल्टिग्रेन ब्रेड अर ब्राउन ब्रेड खान्थेँ अनि त्योमा चाहिँ आई एडेड ससेस चाहिँ बोइल ससेस थियो लाइक ससेस चाहिँ फेरि फ्राइड ससेस होइन एउटा ससेस खान्थेँ सो यहाँ मैले चाहिँ ब्रेकफास्टमा चाहिँ त्यही मल्टिग्रेन ब्रेड अर ब्राउन ब्रेड अलिअलि टोस्ट गर्थेँ अनि त्यसपछि बोइल ससेस एउटा खान्थेँ नट फ्राई ससेस चाहिँ बोइल ससेस चाहिँ एउटा खान्थेँ अनि त्यहाँ चाहिँ मैले जस्ट त्यही फ्रुट्सहरू कि भेजिटेबल एड गर्थेँ कि जस्ट लाइक एउटा कि एउटा एप्पल कि बनाना कि नभए त्यस्तै काँक्राहरू के खान्थेँ अनि त्यही हो मैले ब्रेकफास्ट चाहिँ त्यही गर्थेँ अनि मेरो लन्च चाहिँ अनि नर्मल मैले त्यही खान्थेँ खाना घरमा खाना जे हुन्थ्यो त्यही राइस हुन्थ्यो अनि थोरै धेरै खान्थेन अलिअलि खान्थेँ किनकि म ब्रेकफास्टबाटै अलिकति टन्नै भएको हुन्थ्यो नि जस्ट मैले त्यो लन्चको लागि चाहिँ जस्ट नर्मल अलिअलि खाना खान्थेँ आफ्टर द्याट डिनरमा चाहिँ मैले स्मुदी बनाएर खान्थेँ अर कि रोटी खा अर कि रोटी बनाएर खान्थेँ रोटी अनि थोरै करी लाइक वान रोटी धेरै खान्थेन मैले रोटी चाहिँ जस्ट कि 1 or 2 खान्थेँ रोटी चाहिँ अनि त्यही हो मेरो डाइट चाहिँ त्यही नै थियो है र अनि अर्को चाहिँ वर्कआउट चाहिँ मैले चाहिँ दिनमा 2 times गर्थेँ कि लाइक बिहान चाहिँ अलिअलि लाइक 30 minutes अलिअलि वर्कआउट अलिअलि उफ्रिने अलिअलि त्यस्तै गरिरहेको गर्थेँ अनि बेलुकातिर चाहिँ मैले फुल वर्कआउट गर्थेँ सबै वर्कआउट अनि लाइक अनि वर्कआउट चाहिँ मैले सुरुमा चाहिँ मैले रनिङहरू त जान्थेन नाना भोक्यो प्लिज ब्याकग्राउन्ड नोइजहरू चाहिँ इग्नोर गरिदिनुहोस् है अनि त्यही हो
अनि यस म एक घन्टा चाहिँ रनिङ गर्थे अनि रनिङ गरेर आएपछि चाहिँ मैले त्यसै वर्कआउटहरु गर्थे एक डेढ घन्टा वर्कआउट गर्थे अनि वर्कआउट चाहिँ मैले के गर्थे भन्दा अब सबै कुरा मैले एभ्री मैले कति धेरै गर्छु हुन्छ नि त वर्कआउटहरु त अब सबै भनेर त अलिकति नमिल्ला है त्यही भएर चाहिँ जस्ट आई विल जस्ट से मैले कसलाई फलो गर्थे भनेर जस्ट म यतातिर राखिदिन्छु या मैले चाहिँ क्लोई टिङ हो कि चोली टिङ whatever जो भयो नि उनीहरूलाई फलो गर्थेँ मैले उनीहरूले जे जे गर्थ्यो लाइक एभ्री वर्कआउटहरू जस्ट एप्स वर्कआउट अनि अप्पर बडी लोवर बडी त्यस्तै यस्तै सबै वर्कआउटहरू गर्थेँ उनीहरूलाई फलो गर्थेँ मैले त्यस्तै एक दुई तिनजनालाई फलो गर्थेँ होला म सबै यतातिर राखिदिन्छु हजुरले उनीहरूको च्यानलमा गएर हेर्नुहोस् यु गाइज क्यान उनीहरूले जे जे गर्छ सिकाउँछ त्यही त्यही गर्नुहोस् मैले पनि त्यही त्यही गरेको हो सो वर्कआउट चाहिँ मैले त्यही त्यही गर्थेँ है अनि मैले यता यता पनि भिडियोहरू पनि राख्दैछु होला त्यो वर्कआउटहरू गरेको एन्ड द अदर थिङ इज लाइक हजुरले 15 डेज च्यालेन्ज लाइक मैले यस मैले 15 डेज च्यालेन्ज गरेँ मैले 15 डेज च्यालेन्जमा मैले वेट लस त गरेँ नि त इट्स नट आम नट फेरि यसपछि चाहिँ मान्छेहरूले के अरे आम नट गोइङ बी लाइक ओके मैले 15 डेज च्यालेन्जमा मैले वेट लस गरेँ अब मलाई वेट लस गरेपछि पुग्यो अब म सबै कुरा छोडिदिन्छु अब आई विल जस्ट सिट इट एन्ड स्लिप त्यस्तो भन् त्यस्तो चाहिँ होइन है बिकज हजुरले चाहिँ इफ वन्स यु गेट इन्भल्भ इन वर्कआउट लाइक वन्स यु गेट इन टु द वर्कआउट अर वेट लस थिङ्स जस्ट स्टप नगर्नु कि किनभने स्टप गऱ्यो भने चाहिँ मान्छेहरू वेट झनै जति घट्यो नि त्यसको डबल हुने चान्सेस हुन्छ कि अनि त्यही हो म पहिला जिम पनि जोइन गरेको थिएँ एकचोटि गएको थिएँ मैले जस्ट टू थ्री मन्थ गरेँ होला मैले छोडिदिएँ जिम गरेर छोडेपछि म फेरि मोटाएँ कि लाइक झनै बढी मोटो भएर चाहिँ राखेँ कि मलाई चाहिँ त्यही भएर चाहिँ मैले इट्स बेटर टु डु योर सेल्फ एट होम भनेर चाहिँ मैले चाहिँ त्यस्तो भनेको थिएँ बट देन त्यो हजुरले चाहिँ यदि हजुरले पनि लाइक 15 डेज च्यालेन्जमा वेट लस गर्नुभयो म जसरी वेट लस गर्नुभयो भने चाहिँ आफ्टर द्याट नछोड्नुहोस् कि बरु अलिअलि एक्सट्रिम नगर्नुहोस् बट अलिअलि गर्दै गर्नुहोस् अलिअलि गर्दै लाइक त्यसलाई कन्टिन्युटी दिनुहोस् कि त्यसलाई नछोड्नुहोस् है प्लिज आइम रिक्वेस्टिङ यु मनी मैले त्यही हो म त्यही जे जे मैले 15 डेजमा जे जे गर्छु मैले त्यही त्यही गर्ने भन्ने त छैन बट या आई विल मेन्टेन माई एभ्रिथिङ हुन्छ नि म लाइक आम नट स्टप भनौँ न त्यस्तो हो अनि त्यस्तो गर्छु अनि द अदर थिङ मैले चाहिँ 15 डेज च्यालेन्जमा 5 केजी वेट लस गरेँ भनेको त इट्स अलि धेरै नै हो नि त होइन भन्नाले छिटो वेट लस भएको हो नि त है सो छिटो वेट लस भएको भात्तै घटेको नि राम्रो होइन कि मैले गरेँ हजुरलाई आई डिड इट बट इट्स नट गुड फर हेल्थ के म चाहिँ अब चाहिँ के गर्छु भने अब त्यसले कन्टिन्युटी गऱ्यो भने त मेबी मेरो वेट अझै घट्ला तर म चाहिँ अब आई विल जस्ट फोकस अन म वेट लस भन्दा पनि आई विल जस्ट फोकस अन फ्याट लस कि अब फ्याट लस र वेट लस डिफ्रेन्स चाहिँ मेबी कसैलाई थाहा छैन होला सो थाहा नहुनेलाई चाहिँ त्यही हो वेट लस भनेको चाहिँ अब वेट घट्ने हुन्छ तर फ्याट लस भनेको चाहिँ वेट जताको त्यति हुनसक्छ अलिअलि घट्नसक्छ तर फ्याट घटेर अलिअलि मसल्सहरू बिल्डअप गर्ने त्यसपछि चाहिँ गर्छु म गर्ने प्लान छ मेरो चाहिँ आइएम जस्ट प्रिपेयरिङ फर द्याट अनि म जिम जोइन गर्छु भन्ने सोचिरहेको छु सो आई थिङ्क आइम गन बी डुइङ जिम तर त्यही हो हजुर नि जिम जोइन गर्नुहुन्छ अर जुम्बा जिम जोइन गर्नुहुन्छ भने जस्ट प्रिपेयर युर सेल्फ नछोड्नुहोस् के बरु जिम जोइन छोड्यो भने फेरि यु बी डबल के सुन्नु भएको छ होला नि त है त्यो कुरा है त्यही भएर जस्ट इफ यु वान्ट टु बी गुड हेल्दी त्यही हो आफूले प्रिपेयर गर्नु मेन्टली इमोसनली सबै जे जे हुन्छ सबै फिजिकली सबै हुन्छ जे हुन्छ सबै प्रिपेयर गर्नुहोस् आफूलाई अनि त्यही हो अनि डोन्ट स्टप अनि वात त घटेको नि राम्रो होइन सो अलिअलि घट्दै गएको राम्रो हो किन वात त घट्यो भने चाहिँ इट मे हार्म युर हेल्थ सो बिस्तारै घटेको चाहिँ राम्रो हो भने चाहिँ म चाहिँ त्यस्तो लाउँछ है म कति हल्लेको कति चलेको कति छिटो बोलेको त्यति नै थियो मेरो आजको भिडियो चाहिँ होप यु गाइज इन्जोयड वाचिङ दिस भिडियो अनि होप हजुरलाई चाहिँ अलिकति हेल्प भयो होला होप हजुरलाई अलिकति मोटिभेट हुनुभयो होला चाहिँ आई एम थोरै सिङ्गर पनि हो भन अलिअलि गीत गाउँछु म चाहिँ सो म चाहिँ भिडियो युट्युबमा चाहिँ म अलिअलि गीतहरू पनि राखिरहेको हुन्छु अनि इफ यु वान्ट टु हियर मी सिङ्गिङ देन यु गाइज क्यान चेक इट आउट अन मी अन इन्स्टाग्राम किनकि म इन्स्टाग्राममा चाहिँ अलिक बढी नै गीतहरू राख्छु कि गाएर फलोवर्स बढाउने सढाउनेको कुरा भन्दा नि त्यही हो एज युजल त्यही हो फलो गर्न मन लाग्छ भने गर्नुहोस् मन लाग्छ भने नगर्नुहोस् हेर्न मन लाग्छ भने हेर्नुहोस् हेर्न मन लाग्छ भने नहेर्नुहोस् इट्स अपन यु सो
that's all. Thank you so much for watching till the end. Maybe face lagi weight loss, like face ko chubbiness kasi hataune or estestai kura haru chai maybe yo video ma ali bhayena cause alikati long bhayo la yo video, so maybe ma next time garchu or ma Instagram tiri rakhchu or kunai ma kei kunai video ma maile add garera chai ma face ko barema ni alialli bhandinchu. So thank you for watching. Ani please aaj maya gardinu hola ani kei mon na pareko kura chha bhanne you guys can suggest me or you guys can say isto bhanera ma tela improve garne chu ani eti nai thiyo. Thank you for watching. Don't forget to like, share, comment ani subscribe to my channel. It's Supriya Gurung. Bye. It's me Muskan. Supriya Gurung. Okay. Bye. Timle bhanda aghi maile timlai man parako khasma.